विराटनगरको रङ्गेलीमा जन्मिनुभएका पवन गोल्यानको व्यावसायिक वैभव सजिलै धरहरा जस्तो उच्च भएको होइन रहेछ। हो, भदौको दोस्रो हप्ता हायर प्लेस सँगैको उहाँको निवासको 16औं तलामा उहाँसँग उहाँका जीवनका उतार चढावबारे खोतल खातल गर्दा उहाँ थुप्रै पटक नोस्टाल्जिया हुनुभयो। धरहरा र स्वयम्भूलाई पृष्ठभूमिमा राखेर 16औं तलामा मग्नसँग उहाँको बाल्यकाल, व्यावसायिक यात्रा र व्यावसायिक वैभवबारे हामीले संवाद गर्दा उहाँ इतिहासका पन्ना पल्टाए जस्तै एकपछि अर्को गर्दै विगतका कतिपय ताजा र कतिपय धुमिल सम्झनाका पानाहरू पल्टाउँदै जान थाल्नुभयो। मोरङको पुरानो सदरमुकाम रङ्गेलीमा जन्मिएर मामा घरको रेखदेखमा हुर्किनुभएका गोल्यानले आफ्नो प्रारम्भिक शिक्षा विराटनगरकै सत्यनारायण हाई स्कुलबाट सुरु गर्नुभएको रहेछ। 13 वर्षको उमेरमा एसएलसी गर्नुभएका गोल्यानले वाणिज्य शास्त्रमा स्नातक तहसम्मको अध्ययन मोरङकै क्याम्पसबाट पुरा गर्नुभएको रहेछ। ओठमाथि जुङ्गाका रेखी बस्नुभन्दा अघिदेखि नै पिताजी सोहनलाल गोल्यानको व्यावसायिक लगनशीलताबाट मोहित पवनको मन पनि पिताजीको पेसालाई पावन अर्थात् पवित्र पार्ने पावनी सोचले त्यतैतिर प्रभावित भएको रहेछ। बिहान कलेज पढ्ने र दिउँसो पिताजीको व्यवसायमा सहयोग गर्ने गोल्यानका लागि त्यति बेला पनि विदेश जाने र उच्च शिक्षा हासिल गर्ने मार्ग खुल्ला नै थियो। तर धरतीपुत्रका नाताले पनि आफ्नै माटोमा केही गर्ने हुटुटीका सामु उहाँको विदेश यात्रामा विराम लागेको इतिहास उहाँले हाम्रा सामु खोतल्नुभयो। पिता सोहनलाल र परिवारको चाहना पनि छोरो विदेश जाने होइन, स्वदेशी माटोमा केही गरोस् र राष्ट्रको शिर उच्च बनाउन सकोस् भन्ने थियो। परिवारको आदेशलाई परामदेश जस्तै मान्ने गोल्यानको चाहना पनि स्वदेशमा केही गरौँ भन्ने भएपछि विदेश अध्ययनको चाहनालाई उहाँले फेरि कहिल्यै नखुल्ने गरी विराम लगाउनुभयो। त्यो बेलामा चाहिँ धेरै चाहिँ बाहिर जाने यताउता त छँदै थिएन। पढ्नको लागि बाहिर जान्छु भनेर रहर गरिएको थियो। त्यो पनि बुवाले पर्दैन भन्नुभयो अनि बाहिर जान चाहिँ पाइएन। होस्टेल लाइफ पनि हेरिएन। त्यही हो, त्यो बेलामा आमा बाबुको आदेश चाहिँ परमादेश जस्तै हुन्थ्यो। त्यो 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 जमाना थियो अर्कै। अहिलेको बच्चाहरूको त अर्कै हिसाब छ फेरि। त त्यो त्यसैले तर त्यस्तो पनि लागेन, कहिले पनि त्यस्तो फिल पनि भएन कि यहाँ चाहिँ जानै पर्छ हुनै पर्छ भन्ने पनि फिल भएन। त्यसैमा रमाइयो। धार्मिक प्रवृत्तिका सोहनलालको काखमा हुर्किनुभएका पवन आफ्नो प्रेरणाको स्रोत पनि पिताजी सोहनलाललाई नै मान्नुहुन्छ। वर्षमा 2 जोर धोती र कुर्तामा खर्च गर्ने सोहनलालले त्यति बेला लगाएको प्वाल परेको गन्जी अहिले पनि पवनको मानसपटलमा ताजै रहेछ। आफूले कमाएको केही हिस्सा धर्मकर्ममा लगाउनुपर्छ भन्ने असल भावका सोहनलालको विचार जति उच्च थियो, जीवन त्यति नै सरल। घरमा आएका मानिसलाई सम्मान दिने र केही न केही खुवाएर पठाउने असल संस्कारले पनि पवनलाई असल बन्न प्रेरणा दिएको रहेछ। सोहनलालको सादा जीवन र उच्च विचार नै गोल्यान परिवारको वैभव हो भन्ने भाव पवनका अभिव्यक्ति र मुहारमा पनि छचल्किएको अनुभूति गर्न त्यति मुस्किल हुँदैन थियो। उहाँ एकदम धार्मिक मान्छे हुनुहुन्थ्यो। उहाँ चाहिँ अब केमा विश्वास गर्नुहुन्थ्यो भने यदि 1 रुपियाँ कमाइन्छ भने 25 पैसा आधी चाहिँ आफूमाथि खर्च गर्ने, आधी परिवारमाथि खर्च गर्नुपर्छ। 12.5 पैसा 12.5 पैसा। उहाँले वर्षभरिमा 2 जोड धोती र 2 जोड कुर्ता किन्नुहुन्थ्यो र गन्जी पनि 2 वटा मात्रै किन्नुहुन्थ्यो। मैले देखेको छु यस्तो ठुलो ठुलो पाल भएको गन्जी लगाइराखेको पिताजीले त्यो बेलामा, जबकि पैसाको कमी होइन फेरि त्यो कारणले होइन। मलाई कहिलेकाहीँ रिस पनि उठ्थ्यो, किन यत्रो पैसा हुँदा यो त कन्जुसाइ हो भन्ने जस्तो पनि लाग्थ्यो। तर पछि बुझ्यो, यो पछि जब बुझ्यो कि होइन, यो चाहिँ के हो भने यो एउटा चाहिँ आफूमाथि संयम राख्ने तरिका पनि हो। यसले के हुन्छ भने यसले चाहिँ त्यही मैले अघि भनिराखेको थिएँ, 12.5 पैसा चाहिँ आफ्नोमाथि खर्च गर्ने, 12.5 पैसा चाहिँ परिवारमाथि खर्च गर्ने, अनि त्यसपछि चाहिँ 25 पैसा चाहिँ सेभिङमा राख्ने, अर्को 25 पैसा चाहिँ धर्मकर्ममा खर्च गर्ने र त्यसपछि चाहिँ अर्को 25 पैसा चाहिँ अरू तपाईँको यो त्यो बेलामा अब मन्दिर भनौँ अथवा अरू यो तपाईँको धर्मशालाहरू भनौँ यस्तोमा चाहिँ खर्च गर्ने भन्ने उहाँको चाहिँ
त्यो थियो। कुराकानीकै सिलसिलामा पवनले विक्रम सम्वत 1990 को भूकम्पको स्मरण गराउनुभयो र सो भूकम्पसँगै मारवाडी समुदायले नेपाल र नेपालीलाई परेको आपद विपदमा गर्दै आएको सेवाभावको साइनो जोड्नुभयो। तर आज होइन, जुद्ध शमशेरको पालामा पनि एकचोटि जुद्ध शमशेरले पनि यिनीहरूले चाहिँ नाफा खायो, यिनीहरूलाई चाहिँ मारवाडीहरूलाई देश निकालेर दिनु पर्यो भन्ने कुरा पनि उठेको थियो होइन। त्यही बेलामा भूकम्प गयो, नेपालकै सबभन्दा ठुलो भूकम्प गयो 1990 सालको हो। त त्यो बेलामा जुन मारवाडीहरूले जुन गरे त्यो हेरिसकेपछि जुद्ध शमशेरले आफ्नो कुरा चाहिँ फेर्नुभयो र त्यसपछि चाहिँ मारवाडीहरूलाई एकदमै इम्पोर्टेन्स दिनुभयो नि त। त्यो बेलामा जुन सेवा गर्यो, नेपाली जनताको जुन सेवा गर्यो मारवाडीहरूले, त्यो बेलामा त नागरिक पनि हुने चलन थिएन हेर्नुहोस्। त त्यो जुन गरेको देखिसकेपछि त आज पनि हेर्नुहोस्, जति मारवाडीहरूले जति चाहिँ धर्मकर्मको काम गरेको छ, धर्मशाला भन्नुहोस् कुन ठाउँमा छैन। आज त अब होटल भए, धेरैवटा भए, सबैसँग पैसा भए। सुरुमा त आउने जाने बस्दाखेरि कहाँ बस्ने त, धर्मशालामा बस्ने। सबभन्दा सस्तो र सबभन्दा राम्रो धर्मशाला भनेको मारवाडी सेवा समिति यहाँको भयो, विराट पानी खुवाउने पनि मारवाडी सेवा हो। त हरेक कुराको लागि कुनै पनि रोग हुँदाखेरि अहिले पनि पशुपतिमा छ, हरेक ठाउँमा छ, नेपाल अधिराज्यभरि नै छ। अहिले पनि कुनै पनि देवी प्रकोप पर्दाखेरि सबभन्दा अगाडि आउने कम्युनिटी भनेको मारवाडी नै हो। 1990 सालको भूकम्प अघिदेखि नै मारवाडी समुदायले राष्ट्र र राष्ट्रियताका लागि गरेको सेवाभावबारे खोतल्दै जाँदा उहाँले निकै मार्मिक र मर्मस्पर्शी तथ्य पनि उजागर गर्नुभयो। कहिलेकाहीँ देशलाई देश भन्न नपाउँदा र मारवाडी समुदायलाई दोस्रो दर्जाको नागरिक जस्तो भावले हेर्दा चाहिँ त्यो बेला तत्कालीन शासकहरूसँग घनीभूत सम्बन्ध विस्तारका लागि मारवाडीहरूले आफ्नै समुदायसँग मात्रै विवाहबारी गरेर गल्ती त गरिएन भन्ने भान पनि हुने रहेछ। एउटा गल्ती चाहिँ गरेको जस्तो लाग्छ है मारवाडीहरूले। त्यो भनेको के हो भने अरू पनि त सबै विदेशबाटै आएको। हाम्रो राजा सुद्धा त इन्डियाबाट आउनु भएको होइन र, शाह परिवार पनि त इन्डियाबाट आएको। त्यो 2 पिँढी पहिला आयो होला, कोही अब त 500 वर्षको इतिहास बोकेको मारवाडीहरू पनि छ, त्यसलाई पनि अँगालो मारेको छैन। त्यो कारण के भयो भने बिहाबारी चाहिँ हामीले आफ्नै कम्युनिटीमा गऱ्यौँ, त्यो चाहिँ गल्ती गरेको जस्तो मलाई लाग्छ है। एउटा यो गरेको भए आज त्यो कुरा उठ्ने थिएन जस्तो मलाई लाग्छ। आफ्नो देशलाई आफ्नो भन्न नपाउने, आफू नागरिक भएर आफूले चाहिँ यो सेकेन्ड क्लास सिटिजन जस्तो फिल बोध हुने भन्ने कुरा हुँदाखेरि पक्कै पनि चित्त त कहीँ न कहीँ दुख्छ नै। काठमाडौँको खुलेको आकाशमा मन्द मन्द चलिरहेको पवन बीच मुहारमा आएको हल्का पसिना पुस्दै पवनले सफलताको गहन सूत्रहरू खोतल्नुभयो। कडा परिश्रम र इमान्दारितालाई सफलताको मूल मन्त्र ठान्ने पवनले काम गर्ने मात्र होइन, कामलाई आफ्नो धर्म समेत हो भन्ने भावनाले प्रेरित भएर दत्तचित्त भएर लाग्ने हो भने सफलता चुम्न कठिन नहुने सूत्र बताउनुभयो। यो त मैले सिकेको त बुवाबाटै हो। एउटा चाहिँ हार्डवर्क गर्नुपर्छ, हेर्नुहोस् एकदम मेहनतको साथ काम गर्नुपर्छ। त्योभन्दा पनि सबभन्दा पहिले इमान्दार हुनुपर्छ। जो काम गरिराख्नु भएको छ त्यसमा इमान्दारिता गर्नु पर्यो। र अर्को चाहिँ तपाईँ प्यासनेट हुनु पर्यो। जुन काम गर्दै हुनुहुन्छ भित्रबाट चाहिँ यसलाई म सक्सेस बनाउँछु, यो चाहिँ मेरो काम मात्रै होइन, यो मेरो धर्म हो, काम हो। हामी वैश्यमा हुन्छौँ होइन, ब्राह्मण क्षेत्री वैश्यको कामै यही हो कि यो चाहिँ धर्मै यही हो कि हामीले चाहिँ व्यापार गर्नुपर्छ होइन। त व्यापार गरेपछि त्यसलाई सक्सेस बनाउने। तर मैले अघि इमान्दारिताको कुरा गरेँ, तपाईँ जोसँग किन्दै हुनुहुन्छ त्यसपछि चाहिँ उद्योग लगाउनु भएको छ भने त्यहाँ प्रोसेस गर्नुहुन्छ, त्यहाँ चाहिँ कामदारहरूलाई काम लगाउनुहुन्छ, तपाईँ कर्मचारीहरूलाई काम लगाउनुहुन्छ, त्यसपछि माल बेच्नुहुन्छ। त्यो सबै तपाईँको स्टेक होल्डरहरू हो, तिनीहरू चाहिँ पार्टनर हो जस्तो भान लिएर काम गर्नुभयो भने सक्सेस हुन्छ। होइन भने तिनीहरूलाई चाहिँ पहिला म चाहिँ जोसँग र मेटेरियल किनिरहेको छु त्यसलाई निचोरौँ, त्यसपछि चाहिँ म कामदारलाई निचोरौँ, कर्मचारीलाई निचोरौँ र बेच्ने मान्छेसँग बढीभन्दा बढी प्राइस लिउँ भन्ने कुरामा त्यो दिगो हुँदैन। यो नै हो कि सक्सेस। निर्यातमुखी व्यवसायलाई राज्यको मेरुदण्ड ठान्ने गोल्यान समूहले अहिले आफू माथात रहेका विभिन्न व्यवसायमा 5000 बढीलाई रोजगारी दिँदै आएको छ।
निरन्तरताको मेहनत र परिश्रमका कारण अहिले गोल्यान्ड समूह देशकै सबैभन्दा बढी निर्यात गर्ने र रोजगारी दिने व्यवसायको रूपमा दरिँदै आएको भन्दै उहाँले खुसी समेत व्यक्त गर्न भ्याउनुभयो। पवन गोल्यान्ड अहिले बैंक तथा वित्तीय सङ्घ नेपाल सिबिफिनको अध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ। नेपालको पायोनियर उद्योगी व्यवसायीको छवि बनाउनुभएका गोल्यान्ड र उहाँको समूहले मुख्य गरेर बैंक, वित्तीय संस्था, होटल, पर्यटन, कृषि, धागो, पश्मिना र ऊर्जा क्षेत्रमा लगानी गर्दै आएको छ। गोल्यान्ड समूहले नेपालमै उत्पादित धागो उद्योगबाट मुलुकको संस्कृति, सम्पदा र सौन्दर्य विकासमा योगदान गर्दै आएको छ भने हायत प्लेस मार्फत नेपालको होटल तथा पर्यटन क्षेत्रमा पनि योगदान गर्दै आएको छ। गोल्यान्ड समूह 5 अर्ब लगानीमा जनता एग्रो फरेस्ट्री लिमिटेड जाफल मार्फत कृषि क्षेत्रमा योगदान गर्ने र 100% अर्ग्यानिक उत्पादन गर्ने उद्देश्यसहित अघि बढेको छ। सन् 2000 मै शिवम प्लास्टिक उद्योग स्थापना गरेर मुलुकको अर्थतन्त्रमा योगदान गर्दै आएको स्वर्णिम इतिहास पनि गोल्यान्ड समूहसँग छ। गोल्यान्ड समूहको लगानी रहेको एनएमबी बैंक, एनआइसी एसिया बैंक, नेपाल लाइफ इन्सुरेन्स, एसियन लाइफ इन्सुरेन्स जस्ता संस्थाले बैंक तथा वित्तीय क्षेत्र मार्फत समेत मुलुकको अर्थतन्त्रमा योगदान गर्दै आएका छन्। 112 अपार्टमेन्ट सहितको वेस्टार प्रोपर्टी मार्फत गोल्यान्ड समूहले आवासीय सुविधाको क्षेत्रमा पनि लगानी गरेको छ। नेपालगञ्जमा 20 मेगावाटको सौर्य ऊर्जा केन्द्र फ्योर इनर्जीमा समेत लगानी गरेर अघि बढ्दै आएको गोल्यान्ड समूहले 9वटा हाइड्रो पावर परियोजनामा समेत आफ्नो लगानी विस्तार गरेको छ। गोल्यान्ड समूहले हाइड्रो पावरमा समूह नै बनाएर 46 मेगावाटको माथिल्लो बलेफी जलविद्युत आयोजना, 36 मेगावाटको बलेफी हाइड्रो पावर आयोजना, 35 मेगावाटको भोटेकोशी हाइड्रो र 97 मेगावाटको केएनबीआर इस्वा हाइड्रो पावरमा लगानी गरेको छ। 20 मेगावाटको सोलर परियोजनामा पनि गोल्यान्ड समूहको लगानी रहेको छ। मैत्री न्युजको टिमले उहाँसँग उहाँको बाल्यकाल, व्यावसायिक सफलताका लागि भोगेका उतार चढाव लगायतका बारेमा कुराकानी गरेपछि उहाँको व्यवसायले राज्यका लागि गरेको योगदान, व्यवसायबाट गरेको अपेक्षा, मुलुकको व्यावसायिक वातावरण, मुलुकको अर्थतन्त्र लगायतका विषयमा पनि केन्द्रित भएर हामीले केही कुराकानी गर्न आग्रह गऱ्यौँ। हाम्रो त्यो आग्रहलाई उहाँले प्रचण्ड गर्मीले थाकेको शरीरमा पनि सजिलै स्वीकार गर्नुभयो। यो ठाउँसम्म आइपुग्दाखेरि धेरै वसन्तहरू पार गरिसक्नुभयो। यो ठाउँसम्म आइपुग्दाखेरि तपाईँको त्यो व्यवसायप्रति, तपाईँले यो अँगालेको कामप्रति सन्तुष्ट कतिको हुनुहुन्छ? पुरै सन्तुष्ट छु, एकदमै सन्तुष्ट छु। मैले गरेको कामहरूमा सन्तुष्ट भएरै मान्छे रिटायर पनि हुन्छ। म त्यो खुसीका साथ रिटायर भएको हो, आफ्नै स्वेच्छाले रिटायर भएको हो, कुनै मेरो स्वास्थ्यले अथवा अरू कुनै कारणले होइन। र म अब चाहिँ देशको सेवा गर्छु। यो चाहिँ अब दिस इज द टाइम टु गिभ ब्याक टु द सोसाइटी भन्ने हिसाबमा चाहिँ कृषिमा लागेपछि चाहिँ के बुझियो भने अब यो यतातिर चाहिँ अलिकति समस्या के देखियो भने कृषि यस्तो ठुलो खाडल बन्दै गएको छ एकातिर, र अर्कोतिर चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ कर्पोरेट लागेकै छैन, कर्पोरेट हाउसहरू लागेको छैन। त्यसैले चाहिँ आफै छिर्नु पर्यो भन्ने कुरा लागिसकेपछि र हाम्रो देशको किसान जुन हाम्रा अन्नदाता हुन् उनीहरूले सबभन्दा पीडित र उपेक्षित। म अहिले यो कृषिको विषयमा अलिकति म प्रवेश गर्छु। होइन, मैले आफ्नो एकदम हजुर त्यो कुरा भने त सेटिस्फ्याक्सनको लेभलमा कुनै कमी छैन। अब यो बैंक तथा वित्तीय परिसङ्घ नेपाल सिबिफिनको पनि अध्यक्ष हुनुहुन्छ। तपाईँ यो क्षेत्रको विज्ञ पनि भएको हिसाबले गर्दाखेरि चाहिँ यो बैंक तथा वित्तीय क्षेत्रको विज्ञकै हिसाबले पनि हामीले हेर्छौँ। र यो अहिले म सुरुवाती कहाँबाट गर्छु भने यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जारी गर्ने यी मौद्रिक नीतिहरू, योसँग पनि तपाईँको प्रत्यक्ष सरोकार रहने नै विषयहरू भइहाल्यो। यो चिजहरूले चाहिँ अलिकति मुलुकको अर्थतन्त्रमा पार्ने प्रभावहरू, यसमा भएका कमी कमजोरीहरू, यसमा गर्नुपर्ने सुधारहरू, यो विषयमा अलिकति यहाँबाट अलिकति विषय प्रवेश गरौँ कि जस्तो लाग्यो। के छ तपाईँ सरको बुझाइमा? एकदमै पहिला यसमा चाहिँ अब चाहिँ पहिला फिस्कल पोलिसी अथवा बजेटको कुरा गर्नु नै पर्छ। मोनेटरी पोलिसी त जहिले नै फिस्कल पोलिसीलाई सघाउने हिसाबमा नै आउने हो। यो पालिको बजेट चाहिँ कहाँनिर केन्द्रित भयो भने सरकारलाई चाहिँ आम खर्च भनौँ या साधारण खर्च धान्न पनि गाह्रो भइराखेको स्थितिबाट चाहिँ राजस्वतिर केन्द्रित भयो बजेट फेरि।
हामी फर्केर फेरि केही वर्ष अगाडिको स्थितिमा फेरि फर्क्यौँ। त्यो भन्नाले राजस्वमुखी, आयातमुखी र राजस्वमुखी बजेट आएको छ। त्यो कृषिको जतिसुकै वाचन भए पनि, अरू सबै क्षेत्रको जति उत्पादनमुखी क्षेत्रको वाचन भए पनि बजेटमा चाहिँ नाराहरू आए पनि, तर वास्तविकतामा बजेट भनेको चाहिँ तपाईँको राजस्वमुखी र आयातमुखी आएको छ। अब त्यसलाई सघाउने हिसाबको नआएर त्यसलाई कहीँ न कहीँ त्यसलाई चाहिँ अलिकति त्यसलाई सुहाउँदो बनाउन खोजियो, तर त्यो बिचमा रह्यो। अब त्यो प्रेसरले पनि होला, जुन हिसाबले उत्पादनमुखी क्षेत्रलाई टेवा दिनुपर्ने थियो न त बजेटले दियो, दिन सक्यो, न चाहिँ मौद्रिक नीतिले, बजेटले नदिएको हुनाले मौद्रिक नीतिले पनि दिन नसकेको अवस्था छ। यसलाई अलि डिटेलमा कुरा गर्ने हो भने, जस्तै हामीले बारम्बार भनिराखेका थियौँ, मौद्रिक नीतिले दिन सक्ने भनेको डुअल इन्ट्रेस्ट रेट पोलिसी भन्नाले उत्पादनमुखी क्षेत्रहरूमा चाहिँ ब्याज दर कम हुनुपर्ने, आयातमुखीबाट चाहिँ अथवा ट्रेडिङ एक्टिभिटी भन्दा कम हुनुपर्ने भन्ने हाम्रो सिबिफिनको पनि माग रहिरहेको र आम उद्यमी व्यवसायहरूको पनि माग यही रहिरहेको हुनाले यो चाहिँ एउटा हुन्छ कि भन्ने एउटा आश थियो। त्यसै हिसाबले चाहिँ पुँजी पर्याप्तता र चाहिँ तपाईँको वेटेड एभरेज जुन दुईवटा कुरा हो, त्यो पनि त्यही हिसाबले चाहिँ प्रोडक्टिभ सेक्टरको लागि कम हुन्छ होला, जसले गर्दाखेरि अहिले राइट इस्यु यताउता ल्याउनुपर्ने आवश्यकता बाध्यता नहोस्, अथवा ब्याङ्कहरू जसले लगानी गर्न सकिरहेको छैन 8-10वटा ब्याङ्कले, तिनीहरूले पनि लगानी गर्न सकोस् भन्ने हाम्रो मेन यो दुईवटा नै कारण रहेको छ। हामीले 8-10 वर्षको यो पिरियडलाई हेर्ने हो भने कहिले नाकाबन्दी, कहिले भूकम्प, कहिले कोभिड, यस्ता खालको परिवेशमा हामी रुमल्लिरहेका छौँ। यसले गर्दाखेरि मुलुकको अर्थतन्त्र नै एक ढङ्गले भन्ने हो भने निकै तहसनस भइरहेको अवस्था छ। ब्याङ्क वित्तीय संस्थाको अवस्था हेऱ्यो भने त्यस्तै कहाली लाग्दो अवस्था छ। यसका लागि चाहिँ अलिकति तपाईँहरू पनि जुन सम्बन्धी एउटा ब्याङ्कको क्षेत्रमा, वित्तीय क्षेत्रमा, पर्यटनको क्षेत्रमा, ऊर्जा क्षेत्रमा तपाईँहरूले लगानी गरिरहनु भएको छ, यो अवस्थामा चाहिँ अलिकति के हुनुपर्छ होला जस्तो लाग्छ तपाईँलाई? अलिकति हेर्नुहोस्, यसो छ, जति जे कुरा गरे पनि हामी जति भूकम्प आयो त्यसबाट पनि उब्रेकै हो, हामी त्यसपछि झन् बलियो भएर निस्क्यौँ। कोभिड आयो, कोभिडबाट पनि हामी बलियो भएरै निस्क्यो हो, ननिस्केको होइन। तर हाम्रो समस्या भनेको के रह्यो भने हामी चाहिँ परनिर्भर बढी भयो। हामी उत्पादन क्षेत्रमा जुन लगानी हुनुपर्ने त्यो लगानी पनि भएन, त्यसको सबभन्दा पहिले वातावरणै भएन, वातावरण नभएपछि लगानी भएन। जुन देशमा, हाम्रो देशमा आज कुनै देशमा छैन होला, मलाई लाग्छ विश्वको धेरै थोरै मुलुकमा हुन्छ, कमसेकम हामीले इन्डिया र चाइनाको कुरा गर्ने हो भने पक्कै पनि छैन। यदि तपाईँले आयातमुखी ट्रेडिङको बिजनेस गर्नुहुन्छ भने इन्डियामा 1-2% कमाउनुभन्दा बढी सकिँदैन। यहाँ त्यस्तै व्यापारमा यदि तपाईँ अर्ब कमाउन सक्नुहुन्छ एउटा एजेन्सी लिएर भने बौला कुकुरले टोक्या छ कि तपाईँले चाहिँ यो उत्पादनमुखी उद्योग खोल्नुहुन्छ, 5,000-10,000 मान्छेलाई रोजगारी दिनुहुन्छ, अथवा तपाईँले कुनै पनि यस्ता हाइड्रो पावर अथवा होटेल जस्ता कुनै पनि यो तपाईँ लङ टर्म बिजनेसमा चाहिँ छिर्नुहुन्छ भन्ने बौला कुकुरले टोकेको हुनु पऱ्यो। सबभन्दा ठुलो समस्या हाम्रो त्यहाँबाट सुरुवात भएको छ। हाम्रो पुरानो औद्योगिक घरानाहरू पनि अहिले आएर ट्रेडिङ घराना भइसक्यो। सुरुवात औद्योगिक घरानाहरू पनि ठुला औद्योगिक घराना पनि भइसक्यो। अब मैले नाउँ लिइराख्नु परेन, तपाईँले बुझ्नु नै भयो होला। त त्यो चाहिँ त्यो औद्योगिक घरानाहरूलाई दोष दिनुपर्ने होइन, त्यसमा त्यो राज्यको कहीँ न कहीँ गल्ती हो। त यसैले यो हुनुपर्ने अब भयो। अब हेर्नुहोस्, अघि हामीले कृषिको कुरा गऱ्यौँ, हाइड्रो ऊर्जाको कुरा गऱ्यौँ, त्यसपछि पर्यटनको कुरा गऱ्यौँ, आयात प्रतिस्थापन निर्यातको कुरा गऱ्यौँ, वनको कुरा पनि गऱ्यौँ। 45% भूभाग हाम्रो वन छ होइन, तैपनि हामी 1 खर्बभन्दा बढीको आयात गर्छौँ। यो के हो त? यो के हामीलाई के हातखुट्टा बाँधेर बस्नुपर्ने हो? अरूले भन्दैमा हामीले मान्नुपर्ने हो? हामी त 5-7 खर्बको एक्सपोर्ट गर्नुपर्ने बिना मासेर। यसको मतलब यो होइन कि 45% भूभाग जुन छ त्यसलाई घटाउँ भनेर मेरो भनाइ होइन। यो त एउटा चाहिँ वन विभागले पनि एउटा स्टडी गरेर निकालेको
पेपरको आधारमा म बोल्दैछु 12 करोड CFT हरेक वर्ष निकाल्न सकिन्छ, जसको मूल्य चाहिँ 7 खर्बभन्दा बढी हुन्छ। त्यो निकाल्न सक्यो भने 1 खर्ब हामीलाई आवश्यक छ भने 6 खर्बको हामी एक्सपोर्ट गर्न सक्छौँ। भनेपछि त अहिलेको खाडल त सबै पुरिन्छ नि त। यो छ जडीबुटी छ, हाम्रो जडीबुटी यति एक्सपोर्ट भइरहेको छ, तर लिगल एक्सपोर्ट भएको छैन। अहिले पनि 1 खर्बको एक्सपोर्ट हुन्छ भन्ने कुरा बारम्बार आइराखेको छ, हामी सबैलाई थाहा छ। यासर गुम्बाकै कुरा गरौँ, अहिले अफिसियल भ्यालुएसन 5 लाख मात्रै छ, जबकि 40-50 लाखमा एक्सपोर्ट हुन्छ, हामी सबैलाई थाहा छ होइन। त 5 लाखमा किन एक्सपोर्ट गर्न दिएको, यो कुरा मैले बुझ्न नसकेको कुरा। त्यस्तै अरू चाहिँ NPPA को सर्टिफिकेसन भएको छैन, त्यस्तै अरू एक्सपोर्टमा चाहिँ जति हडल लाग्नुपर्ने सबै लागेको छ। आयात घर बसी पनि भएको छ। कोभिडको बेलामा पनि आयात सजिलै भयो, त्यसमा कुनै पनि गाह्रो भएन। बेङ्गलोरबाट हिँडेको कागतीको ट्रकहरू चाहिँ काठमाडौँ आउँदा केही पनि रोकिएन। झापाबाट चाहिँ मेरो फार्मबाट पनि आउन सकेन। पोखरामा त अब कहानी नै भयो, त्यो यसमा कोभिड छ भनेर पुर्यो। इन्डियाबाट आएको विदेशबाट आयो, स्वदेशको आउन सकेन होइन, विदेशबाट आएको तरकारी चाहिँ हामीले खायौँ, स्वदेशी तरकारीमा कोभिड छ भनेर चाहिँ त्यसलाई पूर्ण लगायौँ। यो दुर्भाग्यपूर्ण, यो दुर्भाग्य हो के, हाम्रो देशको दुर्भाग्य हो। हाम्रो जुन भनौँ न, जुन एडमिनिस्ट्रेसन भनौँ या जे पनि भनौँ, जसले यो यस्ता कामहरू गरेका छन् उनीहरूको सोचै कुण्ठित छ कि। त यसैले हामी चाहिँ जबसम्म यसबाट उब्रिँदैनौँ, हाम्रो प्याराडाइम सिफ्टै गर्नुपर्छ हाम्रो सोचमा। जबसम्म हामी सोचमा सिफ्ट गर्दैनौँ, जति कोही कुरा गरे पनि कुरा मात्रै रहन्छ, त्यो होइन भने त हामी प्रोडक्टिभ सेक्टरमा लगानीदेखि लिएर त्यसको उत्पादन बढाउनु पऱ्यो, त्यसलाई प्रोटेक्सन दिनु पऱ्यो सरकारले। त्यसमा चाहिँ अनुदान दिनुहोस् भनेर म भन्दिनँ, त्यसको आवश्यकता छैन। कृषिकै कुरा गर्दाखेरि पनि अनुदान अहिले फलेको छैन होइन, किनभने अनुदान पनि निश्चित वर्ग र निश्चित मान्छेहरूले मात्रै पाएका छन् भन्नुपर्छ। त त्यसैले त्यो फलेको छैन भन्नाले हामीलाई आवश्यकता के छ भने हाम्रो आयात हुने वस्तुहरूमा चाहिँ अलिकति चाहिँ कडाई गरिदियो भने हामी चाहिँ विकास गर्न सक्छौँ र चाँडै फड्को पनि मार्न सक्छौँ। तपाईँ अर्थशास्त्रको विद्यार्थी पनि हुनुहुन्छ, तपाईँ ब्याङ्क वित्तीय क्षेत्र पनि बुझेको व्यक्तित्व पनि हुनुहुन्छ। यो मुलुकको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनका लागि चाहिँ नि यो अर्थतन्त्र सुधारका शर्तहरू चाहिँ बुदागत रूपमा, अब अलिकति ब्रिफमा जाँदाखेरि अलिकति व्याख्यात्मक रूपमा जाँदा अलिकति होला, बुदागत रूपमा भन्दा चाहिँ के हुन सक्छन् होला जस्तो लाग्छ सरलाई? हेर्नुहोस्, सबभन्दा पहिले त हाम्रो सोच बदली हुनु पऱ्यो। नम्बर 1, तलदेखि माथिसम्म चाहिँ प्रधानमन्त्रीज्यूदेखि लिएर या राष्ट्रपतिज्यूदेखि लिएर अनि तल्लो कर्मचारीदेखि लिएर हामी कर्पोरेट देखि लिएर साना किसानदेखि लिएर सबभन्दा पहिले त पोजिटिभ थिङ्किङ आउनु पऱ्यो। हामी गर्न सक्छौँ, सकारात्मक सोचै आउनु पऱ्यो सबभन्दा 1 नम्बर। त्यसपछि जति हाम्रो रिसोर्सेस छ त्यसलाई चाहिँ यतातिर डाइभर्ट गर्नु पऱ्यो र बिस्तारै जुन पहिला हुनसक्छ, जस्तै 1 नम्बरमा कृषि हुनसक्छ, त्यस्तै ऊर्जामा चाहिँ हामी एक्सपोर्ट गर्न सक्छौँ, पर्यटनमा हामी ठुलो फड्को मार्न सक्छौँ। यस्तोमा पहिला हामी ध्यान दिउँ, जसको लागि जे चाहिन्छ। निर्यातमुखी बिजनेसहरूमा जुनमा फड्को मार्न सकिन्छ, हाम्रो मौलिक उत्पादनहरू, हाम्रो कच्चा पदार्थहरूसँग जोडिएको निर्यातलाई चाहिँ प्राथमिकता दिनु पऱ्यो। त्यस्ता वस्तुहरूको लागि चाहिँ हामीले एउटा नीति निर्माण गरेर चाहिँ त्यसलाई अगाडि बढायो भने यो चाहिँ एउटा तुरुन्तै फड्को मार्न। कृषिमा 4 खर्बको छ, यो नै खाडललाई हामीले पूर्ति गर्यो भने त धेरै ठुलो फड्को भयो नि त। मैले भनेको अघि कुरा गरेँ त यस्तो, यो दोस्रो भयो। तेस्रो भनेको आयातलाई अलिकति निरुत्साहित गर्नुपर्ने आवश्यकता हुन्छ। जुन कुरा हामी नेपालमा गर्न सक्षम छौँ या जुन आयात प्रतिस्थापन हुन सक्छन् त्यस्ता वस्तुहरू जुन आत्मनिर्भर भइसकेका अथवा आत्मनिर्भर उन्मुख या हुन सक्ने वस्तुहरूकोमा चाहिँ आयातलाई चाहिँ निरुत्साहित गर्दै जानुपर्छ। त्यसमा चाहिँ भन्सार बढाउनु पऱ्यो या अरू ट्यारिफ नन ट्यारिफ ब्यारियरहरू लगाउनु पऱ्यो र कर्जा प्रभाव पनि त्यतैतिर बढी हुनु पऱ्यो र त्यसमा चाहिँ जुन आवश्यक छ, जुन नयाँ क्षेत्रहरू छन् त्यतातिर चाहिँ अलिकति तपाईँको सहुलियतपूर्ण कर्जाहरू दिनुपर्छ। ब्याजको दर एकल दरमा हुनुपर्छ ब्याजको त्यो। र अर्को भनेको चाहिँ यो जुन मैले अघि पनि भने, तपाईँको सर्टिफिकेसन छ एक्सपोर्टहरूको लागि,
त्यसलाई चाहिँ एकदमै सरलीकरण गर्नुपर्छ। घर बसी बसी चाहिँ एक्सपोर्ट हुने चाहिँ वातावरण चाहिँ बनाउनुपर्छ, त्यसलाई चाहिँ एकदमै सहज बनाउनुपर्छ, यति नै। सरले अहिले भन्दै गर्दा नि जस्तो यो कर्जा प्रवाहका कुराहरू आउँदै गर्दाखेरि अहिले यो कर्जा प्रवाहको कुरा, ब्याज दरको कुरा अनि तरलताको कुरा, यी तीनटा चिजहरूले पनि अलिकति कता कता के नमिलेको जस्तो पनि देखिन्छ। हजुर, यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यो नमिलेकै हो, यसमा कुनै विमत छैन। म पनि कृषि गरिरहेको छु, मलाई यो भन्न चाहिँ अलि लाजै लाग्ने कुरा हो कि चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ कृषिमा कर्जा दिनको लागि, मलाई नै दिनको लागि चाहिँ हिचकिचाउँछ। हो, म त अब ब्याङ्क वित्तीय संस्था परिसङ्घको अध्यक्ष र एउटा ब्याङ्कको अध्यक्ष पनि भयो पनि चाहिँ मलाई नै दिन हिचकिचाउँछ। अर्को थप सिक्युरिटी मसँगै माग्छ भने त साना किसानहरूले त कसरी पाउने भन्ने यो कुरामा मलाई भन्न अलि अप्ठ्यारो र लाजमर्दो कुरा, मेरै आफ्नै लागि लाजमर्दो कुरा। यसलाई चाहिँ सुधार्नमा चाहिँ मैले अस्ति यो कुरा गभर्नर साहबको अगाडि पनि राखेँ र यो चाहिँ यो कुरालाई हामी सबैले मिलेर सुधार्नुपर्छ भन्ने कुरा हो। तर यसको लागि चाहिँ सहजीकरण चाहिँ राष्ट्र ब्याङ्कले पनि गरिदिनु पर्यो, नेपाल सरकारले पनि यो कुरा बुझिदिनु पर्यो कि यो चाहिँ अहिले गाली मात्रै गरेर भएन ब्याङ्कलाई, त्यो लगानी गरेपछि त्यो सुरक्षाको अनुभूति पनि ब्याङ्कहरूलाई दिनु पर्यो। आखिरमा पब्लिककै पैसा हो, त्यो पनि डिपोजिटबाट आएको पैसा पनि त पब्लिककै पैसा हो। त्यसैले त्यसलाई चाहिँ त्यो गर्ने बित्तिकै मलाई लाग्छ हामी चाहिँ यसमा सुधार गर्न सक्छौँ। अहिलेको स्थिति हेर्ने हो भने पक्कै पनि नमिलेकै स्थिति छ। एउटा हामीले विदेशतिरका अलिकति अनुभवहरू हेर्ने हो भने राज्यका लागि उद्योगी व्यवसायीहरू भनेका चाहिँ एउटा गहना जस्तो हुन्छन्, तर नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ उद्योगी व्यवसायीहरू भनेका चाहिँ यिनीहरू चाहिँ लुच्ने मात्रै हुन्। राज्य अनिखेर त्यो जुन राज्य नियन्त्रण गर्ने ठाउँमा पुग्छन् अथवा सत्तामा पुग्छन्, तिनीहरूले चाहिँ अलिकति यी उद्योगी व्यवसायहरूलाई चाहिँ धुनुपर्छ, लुच्नुपर्छ, यिनीहरूलाई सेवा सुविधा नदिँदा पनि हुन्छ भन्ने खालको मानसिकताहरू हो कि भन्ने खालका गुनासोहरू पनि उद्योगी व्यवसायबाट आउने गरेका छन्। तपाईँले चाहिँ लामो अनुभवमा राज्यबाट कस्तो खालको? हेर्नुहोस्, म त के भन्छु भने खाने मुखलाई जुङ्गाले छेक्दैन। हामी पनि त यही चाहिँ सिस्टमभित्र बसेरै काम गरेको, त कहाँ रोकेको छ त? कुनै राज्यले त्यस्तो गाह्रो बनाएको छैन। अरूलाई गाली गर्नुभन्दा पहिले आफ्नो भित्र हेर्नु पर्यो कि हामीले के गरिरहेका छौँ। यदि हामी चाहिँ ठिक ठाउँमा बसेर काम गरेको छौँ, सबै चारवटा पाङ्रा भन्छौँ नि हामी, एउटा प्राइभेट सेक्टर भयो, एउटा चाहिँ तपाईँहरू नै हुनुभयो, मिडिया हुनुभयो, त्यसपछि कर्मचारी र ब्युरोक्रेट्स कर्मचारी, र त्यसपछि चाहिँ पोलिटिसियन भनौँ या मन्त्रीहरू, नीति निर्माताहरू, यो चारवटा चाहिँ एकै ठाउँमा बसेर चाहिँ काम गर्नुपर्ने हो। यहाँ भइ के राखेको छ भने 70-80% चाहिँ कस्ता मान्छे भयो भने जसले चाहिँ आफ्नो काम गरेको छैन, त्यसले गर्दा एकअर्कालाई दोषारोपण गरेर चाहिँ हामी उन्मुक्ति पाउन चाहन्छौँ। र चाहिँ सजिलो काम के छ भने हामी जस्तो मान्छेले सरकारलाई गाली गर्यो, कर्मचारीलाई गाली गर्यो अथवा मिडियालाई भन्यो, यो त चाहिँ भन्यो, त्यतिमा चाहिँ खुसी भएर 2 प्याक खाएर चाहिँ सुत्ने भन्ने, गाली गर्न पाउँदा गाली गरेर चाहिँ आनन्द मनाउने भन्ने बानी भयो। त्यस्तै एकअर्काले सबैले त्यो भयो। सरकार फटा बेइमान, यता चाहिँ यो चाहिँ लुट्ने व्यापारीहरू, सबै उद्योगी व्यापारीहरू सब लुट्ने स्वार्थी, अनि केही मिडियाहरूले चाहिँ अलिकति त्यो गर्ने, आर्म ट्विस्ट गर्ने भनौँ, अनि कर्मचारीहरू चाहिँ त्यो आफ्नो ठाउँमा छैन भन्ने कुरा, यो चारैतिर यस्तो माहौलमा चाहिँ हामी पन्पिन सक्दैनौँ। यो जति भयो भयो, एकअर्कालाई गाली गर्नुभन्दा हामी मिलेर चाहिँ अब देश निर्माण गरेनौँ भने हामी ठुलो खाडलमा जाँदैछौँ, झन्झन समस्यामा छिर्दै जान्छौँ। यो श्रीलङ्काको त उनीहरू त उब्रियो, किनभने उनीहरूको फन्डामेन्टल प्रब्लम थिएन, हाम्रो त फन्डामेन्टलै प्रब्लम छ। जुन देशमा राजस्वभन्दा साधारण खर्च बढी हुन्छ, त्यो देश कसरी उँभो लाग्छ? अहिले हामीले लोन लिएर यदि र ब्याज तिरेर यदि चाहिँ साधारण खर्च चलाउँछौँ भने त्यो कहाँसम्म सम्भव हुन्छ? यो कुरा सोच्ने स्थिति हो कि होइन? यो अहिले पनि हामी यो दिवा सपना हेर्दैछौँ कि होइन हामी चाहिँ अहिले पनि ठिक छौँ? किनभने म जस्ता ले पनि कमाउन पाएकै छ,
सबै गर्न पाएकै छ। तर भोलिको दिनमा के हुन्छ, यो कसैले यति गहन कुरा छ, यो नसोचिकन भोलिको दिनमा के हुनेवाला छ भन्ने कुरा हामीले विचारेनौँ भने हामी झन् ठुलो समस्यामा, दुर्घटनामा जान सक्ने खतरा पनि छैन भन्ने स्थिति रहेन। हजुर, सरसँग अलिकति समयको पनि पाबन्दी छ, म अलिकति छोटोमै म अगाडि बढ्न चाहन्छु। जस्तै अहिले तपाईँ विशेष गरेर चाहिँ यो स्वदेशी उत्पादनमै बढी केन्द्रित हुनुहुन्छ। यो स्वदेशी उपभोगको नीतिबाट चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुपर्छ र यसबारे तपाईँका सुझावहरू के हुन सक्छन् एकदम संक्षिप्तमा? नीति बनेर त नीति त राम्रै बनिएको छ। 20% बढी भए पनि 15% 20% बढी भए पनि नेपाली उत्पादन किन्नुपर्छ भन्ने कुरा नीतिमा त छ नि त, तर कार्यान्वयन भएको छैन। नीति भने कार्यान्वयन भएन। हो, त्यस्तै चाहिँ कच्चा पदार्थभन्दा तयारी वस्तुमा एक दर कमसेकम बढी हुनुपर्छ भन्सारमा भन्ने पनि नीति छ, त्यो पनि राम्ररी कार्यान्वयन भएको छैन। यस्तै नीतिको मात्रै कुरा गरेर भएन, त्यसलाई कार्यान्वयन पनि गर्नु पर्यो र त्यो हिसाबले जबसम्म अगाडि जाँदैन तबसम्म चाहिँ रिजल्ट चाहिँ यसले गरेन उसले गरेन फेरि हामी त्यहीँको त्यहीँ पुग्छौँ कि। त भन्नाले नीति राम्रो ल्याउनको साथसाथमा त्यसको कार्यान्वयन पक्ष चाहिँ बलियो चाहिन्छ। हजुर, अहिले तपाईँले विभिन्न व्यवसायहरू सञ्चालन गरिरहनु भएको छ, त्यहाँ तपाईँले ठ्याक्कै तथ्याङ्क यति नभए पनि 5000 बढीलाई तपाईँले रोजगारी दिइरहनु भएको छ। राज्य अहिले पनि त्यो कुरामा त्यति धेरै सिरियस छ जस्तो लाग्दैन। राज्यलाई तपाईँले चाहिँ सुझाव सल्लाह चाहिँ के दिनुहुन्छ यो एउटा रोजगारी सृजनाका लागि? राज्य कहाँ चुकेको छ होला जस्तो लाग्छ सरलाई? हामी पुरै चुकेको छौँ, किनभने जबसम्म हामी अब विदेश जाने पनि हामी यो अदक्ष पठाउनुभन्दा दक्षलाई विदेश पठायो भने त्यसबाट चाहिँ अलि राम्रो फाइदा हुन्छ। देशमा चाहिँ कमसेकम गएको मान्छेले पनि राम्रो पैसा कमाउँछ र रिस्पेक्टफुल काम गर्न पाउँछ। यो 45-48 डिग्रीमा काम गर्नु पर्दैन भन्ने पनि हो र एकातिर त्यहाँ चाहिँ हामी चुकेको छौँ। त्यो भन्नाले अहिले पनि रेमिटेन्सबाटै राज्य चलाउनु ट्रेनिङ दिनमा चाहिँ चुकेको छौँ। देशभित्र पनि अहिले धेरैवटा उद्योगहरू सञ्चालन हुन सक्ने स्थितिमा छन्, तर त्यहाँनिर पनि ट्रेनिङकै आवश्यकता छ। एक अर्को चाहिँ फेरि म घुमिफिर एउटै कुरा भन्छु कि हाम्रो सोचकै समस्या छ। हाम्रो जबसम्म हामी यो हुनसक्छ, अहिले पनि धेरैजनाले भन्छ कहाँ सम्भव छ र विदेशबाट हामी भारतबाट कच्चा माल ल्याउँछौँ र भारतै प्रोसेस गरेर पठाइरहेका छौँ। आज 25 वर्ष 27 वर्षदेखि उद्योग चलाइरहेका छौँ त 4% होला 2% होला नाफा खाएको, तर त्यो गरेर गर्न सकिन्छ नि। 5000 मान्छेलाई रोजगारी पनि दिन सकिन्छ नि। त यो सोच आउनु पर्यो। हामीलाई 20% 50% नाफा चाहिन्छ भन्ने सोच हाम्रो पनि हुनु भएन। त यो भनेको चाहिँ यो सबै कुरा आखिर गएर सोचकै कुरा आउँछ। जबसम्म राज्यले यो चाहिँ यकिन गर्दैन र यो चाहिँ सोच ल्याउँदैन सबै चाहिँ पाङ्राहरूले कि हो यो सम्भव छ भनेर कुरा, तपाईँहरूले पनि अहिलेसम्म कुरा गर्नुहुन्छ कृषिको नै, तर त्यसमा चाहिँ विश्वास गर्नु भएको छैन। विश्वासकै कमी छ। मैले यसैमा के सरलाई, म एउटा झापाको नागरिक, हाम्रो झापामा सुपारी खेती प्रशस्त हुन्छ। हामी 1 रुपियाँको करिब 8 दाना जति सुपारी त्यो उनीहरूले किन्दाखेरि 1 रुपियाँको 8 दाना जति पर्छ। हामीले त्यहाँबाट पारिपट्टि मेची खोलाको पारिपट्टि नक्साल छ, त्यहाँ पुगिसके पछाडि उनीहरूले त्यहाँ प्रशोधन गर्छन् र हामीले चाहिँ 1 दाना सुपारीलाई करिब 4 रुपियाँ तिरेर प्याकेटमा हालेपछि हामीले खानुपर्ने बाध्यताहरू छ। तपाईँले यस्तो खालको अनुभव पनि त पुग्नुभयो होला नि यो चिजमा? एकदम हामीले त एउटा स्टडी नै गराएको। अहिले म तपाईँलाई किताब पनि दिन्छु, दिगो विकासका लक्ष्यहरू, निर्यात सम्भावना भएका चाहिँ वस्तुहरू के हुन् भनेर हामीले एउटा 10 वटा वस्तुहरूको गरेको। त्यसमा तपाईँले उसको सुपारीको एक्जाम्पल दिनु, म तपाईँलाई अलैँचीको उत्पादन अलैँचीको दिन्छु होइन, ठुलो अलैँचीको, त्यो पनि झापा र त्यहाँ इलामको यता पहाडी भेगको चाहिँ अलिकति वस्तु हो। 10 वर्षमा हामीले 700 रुपियाँको हाराहारीमा चाहिँ एक्सपोर्ट गरेका छौँ। 700 रुपियाँ किलोको हिसाबमा इन्डिया एक्सपोर्ट गरेका छौँ। तर त्यो चाहिँ इन्डियाले त्यसलाई सानो प्रशोधन मात्रै होइन, प्रशोधन पनि गर्दैन, त्यसलाई चाहिँ के भन्छ सेग्रिगेसन गरेर अलिकति त्यसलाई चाहिँ छनौट गरेर क्वालिटी 3 टुक्रा गरेर त्यसलाई ब्रान्डिङ गरेर प्याकिङ गरेर 1700 रुपियाँ भारूमा चाहिँ एक्सपोर्ट गरेर त यो भनेको त हाम्रो देशको सोचकै कुण्ठितपना हुन्छ। हामी
यो त मलाई लाज लाग्नुपर्ने कुरा हो नि त। तपाईँहरूभन्दा पनि मलाई लाज लाग्नुपर्ने कुरा हो नि। यो कर्पोरेटले के हेरेर बस्यो त? यस्तोमा त्यो विदेशको कम्पनीको ल्याएर यहाँ चाहिँ नेपालमा बेचेर चाहिँ फुर्ती लगाएर म चाहिँ यसको मालिक, म उसको मालिक, यो ब्रान्ड मेरो भन्नुको सट्टा नेपाली ब्रान्ड बनाएर नेपाली ब्रान्डलाई विश्वमा लगेर चाहिँ गर्व गर्यो भने चाहिँ त्यो रियल गर्व हुन्छ। हेर्नुहोस्, त यसको आवश्यकता छ कि अहिले हामीले त गरिराखेका छौँ। माटो ब्रान्डमा, आशापुरीको ब्रान्डमा चाहिँ हामी विश्वभरि एक्सपोर्ट गर्न सुरुवात गरिसकेका छौँ। अब अगाडि बढ्दैछौँ। यो ठुलो अलैँचीको पनि एक्जाम्पल दिए, सुपारी हामीले पनि खेती गरिरहेका छौँ। त्यसलाई अब चाहिँ प्रशोधन नेपालमै गर्नु, ब्रान्डिङ गर्नु पर्यो। ब्रान्डिङ त गरि नै सक्यौँ हामीले। अब त्यसको प्याकेजिङ त्यही हिसाबले हुनु पर्यो। यो 1700 रुपियाँ भारूमा हामीले ठुलो अलैँची किन बेच्न सक्दैनौँ? सुरुवातमा हुनसक्छ 1500मा बेच्नु पर्ला, तर हामीले किन कमजोर थोरै छौँ? हाम्रो त कामै एक्सपोर्ट गर्ने हो। गोल्यान समूहको त कामै एक्सपोर्ट गर्ने हो। हामी किन कमजोर छौँ र? हामीले पनि त गर्न सक्छौँ भन्ने कुरा अठोटको साथ चाहिँ लागिएको छ। र हुनसक्छ अब यो के हो भने हाम्रो चाहिँ भेडचाल नै हो। जुन बेलामा पस्मिना आयो पस्मिना नै आयो, जुन बेला कार्पेट आयो कार्पेटै आयो, जुन बेला जुन आउँछ त्यो भेड जस्तै आउँछ सबै एकैचोटि। तब भोलिका दिनमा चाहिँ कृषिमा र वन्यजन्य वस्तुमा आओस् भन्ने चाहिँ आश लिएको छु। अहिले हाइड्रो पावरमा सबै चारैतिर हाइड्रो पावर भइरहेको छ। कुनै बेला ब्याङ्क भयो, कुनै बेला तपाईँको इन्सुरेन्स कम्पनी भयो, यस्तै हो। अहिले तपाईँ गोल्यान समूह भनिसके पछाडि धरतीपुत्र, अहिले काली लाग्दो अवस्था के छ भनेदेखि पाखोबारी, गाउँको पाखोबारी बेचेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अघि तपाईँले भन्नुभयो प्रचण्ड गर्मीमा नङ्ग्रा ख्याउँदै उनीहरू बाकसमा फर्किनुपर्ने बाध्यताहरू छन्। यो बाध्यतालाई तपाईँ धरतीपुत्रले कसरी हेर्नु भएको छ? एकदमै यो नै हो। मेरो चाहिँ ड्राइभिङ फ्याक्टर पनि यही हो। म कृषिमा लागेको कारण पनि यही हो। मेरो दुईटा ड्रिम छ। अब एउटा एक चाहिँ नेपालमा चाहिँ यति रोजगारी सृजना होस्, स्वरोजगार सृजना होस्, साना साना उद्यमी यति जन्मोस् जसले गर्दाखेरि विदेश जान नपरोस्। एउटा गए भने पनि, मैले अघि पनि भने, गयो भने पनि त्यो 48 डिग्रीको टेम्परेचरमा र बाक्सामा फर्किने गरी होइन, सम्मानपूर्वक चाहिँ त्यो म्यानेजर भएर अथवा कमसेकम त्यो एक्जिक्युटिभ लेभलमा जाओस् भन्ने नै एउटा चाहना हो। अर्को भनेको चाहिँ हामी चाहिँ कुनै पनि हाम्रो डाँडादेखि लिएर कुनै पनि भूभाग हाम्रो चाहिँ हराभरा होस्, यो चाहिँ नाङ्गो नरहोस् भन्ने नै यो दुईटा ड्रिम हो। यही पुरा गर्नमा म लागेको छु। यसको लागि सरकारको साथ पाए चाँडै गर्न सकिन्छ। सबै चारैवटा पाङ्ग्राको साथ पाए, एउटा त म आफै छु, तीनवटा पाङ्ग्राको साथ पायो भने चाँडै गर्न सकिन्छ। होइन भने पनि म पछि हट्नेवाला छैन, म त गरेरै छोड्छु। एउटा कुराहरू म भन्न चाहन्छु, हामी नेपाली भएर गर्व गर्नुपर्ने यो झन्डा मैले लगाएँ, झन्डा लगाउँदैमा गर्व गर्ने होइन। हामी चाहिँ राष्ट्रिय गान गरेर मात्रै गर्व गर्ने होइन। नेपाली हामी छौँ, नेपाली खानु पर्यो, नेपाली लगाउनु पर्यो। यति हामीले गर्यो भने हाम्रो देशमा फड्को मार्नको लागि कसैले रोक्न सक्दैन। अन्तिममा 5000 बढीलाई रोजगारी दिनुभएको छ। यही युवाहरू पनि अहिले केही गरौँ भन्ने हुटुटी भएका युवाहरू छन्। यी युवाहरूका लागि चाहिँ खालको चाहिँ स्टार्टअप त्यसको लागि चाहिँ एउटा प्लेटफर्म सृजना गरेर उहाँहरूका लागि केही गर्न सकिन्छ है भन्ने खालको तपाईँले दिने सल्लाह सुझाव अथवा त्यसका लागि चाहिँ तपाईँले त्यस्तो केही योजनाहरू बनाउनु भएको त्यस्तो केही छ? हामी यो अहिले जनता एग्रो एन्ड फरेस्ट्री लिमिटेड भनेर 5 अरबको कम्पनी अहिले भर्खरै सुरुवात गरेको छौँ। यसमा चाहिँ सबै हाम्रो एग्रिकल्चर र फरेस्ट्रीको जति पनि डिभिजनहरू छ यसैभित्र पर्छ। यो चाहिँ इन्भेस्टमेन्ट कम्पनी हो। यसबाट चाहिँ अब आउने दिनमा हामी दुईटा काम गरिरहेका छौँ। एक तपाईँको चाहिँ कन्ट्र्याक्ट फार्मिङ गरेर किसानहरूको साथमा अगाडि बढ्न सुरु गरिसकेका छौँ। अर्कोतिर चाहिँ हामी साना उद्यमीहरूलाई अहिले पनि गरिरहेका छौँ। अब घिउ भयो, मह भयो, पिठोहरू भयो, अचार भयो, तपाईँको अरू पनि यो सबै किसिमको धेरै कृषि प्रशोधन उद्योगहरूको चाहिँ अब यो पानी नै हेर्नुहोस्, यो सब साना उद्यमीहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि हो। र त्यस्तै अब अरू पनि यस्तै उद्योगहरू चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ हामी आफैले पनि प्रमोट गर्छौँ। त्यसमा ब्याङ्क वित्तीय संस्थाबाट लोन दिलाउने, त्यसको चाहिँ र मेटेरियल चाहिँ
नेपालकै हुनुपर्ने र त्यसमा चाहिँ त्यसको उत्पादन चाहिँ हामी आफैले आफ्नो ब्रान्डमा चाहिँ किनिदिने कोस त्यतिसम्म गरेर चाहिँ हामी अगाडि बढ्छौँ। र जहाँसम्म युवाहरूलाई भन्ने कुरा के रह्यो भने म यो भन्ने पनि गरेको छु, तपाईँहरू चाहिँ अरूले गर्यो भन्दैमा भेडचालमा नलाग्नुहोस्। तपाईँहरूले पहिला चाहिँ त्यसलाई राम्ररी स्टडी गर्नुहोस् र प्यासन छ, अरूले गरिरहेका छ या आमा बाउले भन्यो या अरूले गर्दाखेरि म पछाडि रहँला भनेर नगर्नुहोस्। त्यसको राम्रो स्टडी गरेर भित्रबाट नै हुटुटी छ, त्यो हुटुटी भएपछि मात्रै काम गर्नुहोस् र काम गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ सुरुमा चाहिँ अप्ठ्यारो नहुने भन्ने हुँदैन। सजिलो बाटो हिँड्न खोज्यो भने जागिर गर्यो हुन्छ। उद्योग व्यवसायमा आउनुहुन्छ भने चाहिँ अलिकति सुरुमा चाहिँ गाह्रो नै हुन्छ। म यो उमेरमा 65 वर्ष पुगिसकेको पनि अहिले पनि 12-14 घन्टा काम गर्छु। त्यो अब मलाई पैसाको लोभमा होइन, अब कहीँ मेरो ड्राइभ मैले अघि भने मेरो 2टा ड्रिम छ, यो ड्रिम पुरा गर्नको लागि गर्छु। त्यस्तै तपाईँहरूले आफ्नो ड्रिम बनाउनुहोस्। के ड्रिम छ, के सोच्नु भएको छ, त्यो सोचेर मात्रै काम अगाडि बढ्नुहोस्। आफ्नो पुँजीबाट चाहिँ पुँजीको हिसाबले मात्रै खर्च गर्नुहोस्, व्यवसायमा मात्रै खर्च गर्नुहोस्, त्यसबाट पार्टीहरू नगर्नुहोस् र त्यसलाई चाहिँ रिस्कमा पनि कमसेकम लैजानु। नाफा भएकोबाट रिस्क पनि लिन मिल्यो, नाफा भएकोबाट चाहिँ मोज मस्ती पनि गर्न मिल्यो। यति नै भन्न चाहन्छु। तपाईँका यी सफलताहरूले सगरमाथाको जस्तै चुली चुम्दै अगाडि बढ्न सकुन्। आगामी दिनमा तपाईँको व्यापार बिजनेसको क्षेत्र एकदम कतै पनि दाग नलागिरहन अगाडि बढ्न सकोस्। यस्तो महत्त्वपूर्ण समयका बावजुद पनि तपाईँले हामीलाई केही समय दिनुभयो। अन्तिममा फेरि पनि तपाईँलाई हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। जो दाग नलागोस् भन्नुभयो भने यो चाहिँ एकदम सबभन्दा ठुलो र सबभन्दा इम्पोर्टेन्ट कुरा यही हो। मलाई कुनै पनि काम गर्दाखेरि अहिले 65 वर्ष उमेर पुग्दाखेरिसम्म दाग लागेको छैन, अब चाहिँ नलागोस् भन्ने नै पशुपतिनाथसँग यो चाहिँ एउटा चाहिँ त्यो नै अनुरोधै भनौँ अथवा जे भने पनि त्यो नै हो। धन्यवाद। मैत्री संवाद यहीँ अन्त्य हुन्छ। मैत्री संवाद हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। नमस्कार।